उपाय निकाल दिनु पर्यो। अब कहाँ गएर खोज्ने होला मेरो छोरीलाई, कहाँ गएर खोज्ने होला हे भगवान्। के गर्ने होला त्रिकालदर्शी महाराज, मेरो छोरी कहाँ गई? हामीले त यही मन्दिर बनाएर आएका थियौ, तर हाम्रो छोरी अहिले यहाँ नै छैन। लौ न, मलाई त साह्रै डर लाग्यो त्रिकालदर्शी महाराज, जसरी भए पनि मेरो छोरीलाई खोजिदिनुहोस्। आत्तिनु परेन, म पट्टा लगाएरै सार्छु। ओम त्रिकालदशी महाराज की जय। यस्तो अनर्थ हुनै सक्दैन। त्यो नागिनले यस्तो गर्ला भनेर मैले सोचेको पनि थिएन। तिमीहरूको छोरीलाई नागिनले ल्याएको रहेछ। हिँड तिमीहरू दुवैजना मसँग जाऊ। छोरीको ज्यान कसरी बचाउँछौ? जसरी तिमीहरूले मेरो श्रीमानको ज्यान तडपै तडपै मारेको थियौ नि, त्यसै गरी म तिमीहरूको छोरीको पनि ज्यान लिनेछु। बिचारी कति छोटो आयु लिएर आएकी रहेछ। यदि त आफ्नो प्राण बचाउन चाहन्छस् भने यो बच्चालाई छोड्दे। तिम्रो श्रीमानको मृत्यु हुनुमा यिनीहरूको केही दोष छैन, बुझिस्? हे त्रिकालदर्शी, तैनीहरूको साथ दिन छोड्दे। यदि तैनीहरूको बिचमा आइस भने म तेरो प्राण लिन पनि पछि हट्ने छैन, बुझिस् तैँले? बिन्ती नागिन, बिन्ती। तिम्रो श्रीमान मर्नुमा मेरो बच्चाको के दोष छ र? बिन्ती छ, मेरो बच्चालाई छोड्दो, मेरो बच्चालाई छोड्दो नागिन, बिन्ती छ। तिम्रो अगाडि हात जोड्छु, हाम्रो बच्चाको के नै भुल छ र? यो अबुझ बालकको के नै भुल छ र? बिन्ती गर्छु, हामीले तिम्रो श्रीमानलाई केही पनि गरेको छैन। तिम्रो श्रीमानको मृत्यु हुनुमा हाम्रो कुनै दोष छैन, न मेरो छोरीको कुनै दोष छ। तिम्रो अगाडि बिन्ती गर्छु, मेरो छोरीलाई केही पनि नगर। अब यो बच्चालाई मेरो हातबाट कसैले पनि बचाउन सक्दैन। त्यसो भए तिमीले यो बच्चालाई छोडेनस् होइन? ओम त्रिकालदशी महाराज की जय। ओम त्रिकालदशी महाराज की जय। भगवान् तपाईँले यो के गर्दै हुनुहुन्छ? मेरो काममाथि किन बाधा पुर्याउँदै हुनुहुन्छ?
यो बच्चालाई उठाऊ। अब यो बच्चालाई यो नागिनले केही गर्न सक्दैन। यो बच्चालाई उठाऊ। छोरी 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 हिँड बचाऊ। आज त यो बच्चालाई मेरो हातबाट बचायो, अब कति दिनसम्म यो बच्चालाई सुरक्षित साथ राख्दो रहेछ हेर्छु म पनि। हेर नील कमल, यो बच्चालाई बचाउन गरुड गुफामा लिएर जानुपर्छ। त्रिकालदर्शी महाराज, तपाईँ यो के भन्दै हुनुहुन्छ? गरुड गुफा? गरुड गुफा कस्तो खालको गरुड गुफा हो त्रिकालदर्शी महाराज? हो गरुड गुफा, गरुड गुफामा तिमीहरूको बच्चालाई नाग नागिन केले पनि केही गर्न सक्दैन। त्रिकालदर्शी महाराज, हुन्छ त्रिकालदर्शी महाराज, हुन्छ। यदि गरुड गुफामा लगेर हाम्रो छोरीको प्राण बच्छ भने हामी जहाँ पनि लगेर जान सक्छौँ। सन्तानको नाउँमा हाम्रो यही एकजना छोरी त छ। यदि हाम्रो छोरीलाई केही भइहाल्यो भने हामी त जिउँदै मर्छौँ त्रिकालदर्शी महाराज। हुन्छ, हामी त्यहाँ गरुड गुफामा लिएर जान तयार छौँ। त्रिकालदर्शी महाराज, यदि मेरो छोरीको प्राण गरुड गुफामा लगेर बच्छ भने हामी जहाँ पनि लानलाई तयार छु त्रिकालदर्शी महाराज, जहाँसुकै लानलाई पनि तयार छु। बिन्ती त्रिकालदर्शी महाराज, जसरी हुन्छ मेरो छोरीको प्राण बचाइदिनुहोस्। हुन्छ त्रिकालदर्शी महाराज, तपाईँ जे भन्नुहुन्छ त्यो गर्नुहोस्। गरुड गुफामा लगेर सुरक्षित का साथ राख। त्रिकालदशी महाराज, म यो बच्चालाई सुरक्षित राख्छु। चिन्ता लिनु पर्दैन। आदर्शजी, त्यो नागमढी मन्दिरबाट कसरी चोरी भयो त? म पनि त्यही नै सोचिरहेको छु। आखिर त्यो नागमणि गयो त कहाँ गयो? कसले लिएर गयो त? भाइ पण्डित, के चोर बिरालो लुके जस्तो गरेर लुकेर जान लागेको? एकपल्ट यहाँ आउनु। कहाँ जानु आदर्शजी, म त तपाईँकै घरतिर आउँदै थिएँ। आउनु। नमस्कार आदर्शजी। नमस्ते। हेर पण्डित, म तिमीलाई एउटा कुरा भन्छु भनेर तिमीलाई यहाँ बोलाएको हो। तिमीलाई तल नागेश्वर शिव मन्दिरको पुजारी किन बनाएको भन्ने कुरा त तिमीलाई राम्रोसँग थाहा छ, ताकि त्यहाँ भएको नागमणिको सुरक्षा होस् भनेर। तर आज ती नागमणि सीमा पारीबाट आएको सपेराहरूको हातमा परिसकेको छ। कतै त्यो नागमणि सपेराहरूको हातमा पर्नुमा तिम्रै हात त छैन? हँ, हेर्नुहोस् पण्डितजी, यदि यो नागमणि चोरी हुनुमा तपाईँको कुनै हात देखियो भनेदेखि
तपाईँको हात र खुट्टा दुइटै पाँदिन्छु, बुझ्नुभयो तपाईँले? कि कसो चङ्खे पङ्खे हजुरज्यू? अध्यक्षज्यू, मैले पुज्ने सम्पूर्ण देवी देवतालाई साक्षी राखेर कसम खान्छु, त्यो नागमणि चोरी हुनुमा मेरो कुनै पनि हात छैन, तर एउटा मान्छेमाथि चाहिँ शङ्का छ। होइन पण्डितजी, को माथि शङ्का छ भन्नुहोस् न, भन्नुहोस् पण्डितजी, भन्नुहोस्। त्यो नागमणि चोरी हुनुमा नील र कमलको ठुलो हात छ जस्तो लाग्छ। अध्यक्षज्यू, यी आँखाले ती सफेराहरूको हातमा नागमणि देखिसकेका छन्। नपत्याए श्यामलाई सोध्नुहोस्। र त्यो नागेश्वर मन्दिरमा जसरी पनि नागमणि ल्याउनु पर्छ भनेर मैले त्यो कमललाई फर्काएर आएको छु। अध्यक्षजी, यदि ती नील कमलले सफेराहरूबाट नागमणि फर्काएर ल्याएन भने हामीले छोड्नु हुँदैन। अध्यक्षजी, पण्डितजीले एकदम सही भन्नुभयो, त्यो नागमणि चोरी हुनुमा त्यही नील र कमलको हात हुनुपर्दछ। त्यही भएर त आजकल उनीहरू हाम्रो सामु पर्दाखेरि बिचरा बनेर हिँडिरहेका हुन्छन् र आफ्नै छोरीलाई नागले तोकेको बहाना गरेर हाम्रो आँखामा छारो हाल्न खोजिरहेको छ। उनीहरूको चाल अब म बल्ल बुझ्दैछु पण्डितजी, बल्ल बुझ्दैछु। अध्यक्षज्यू, उहाँ पण्डित बाबुको कुरो त मलाई स्वरै आएन, ठिक लाग्छ। अब बरु नील र कमललाई यो गाउँबाट निकाला गर्नुपर्नेछ, होइन भने यो गाउँले साराले तिनीहरूको कारणले दुःख पाउँछन्। बुझ्नुभयो हजुर? अध्यक्षज्यू, यो कुरामा विचार गर्नु होला। हस् त, अहिले म लाग्छु। चङ्खे पङ्खे, त्यो नील र कमलले हाम्रो अगाडि खुब दुःख पाएको नाटक गर्छ होइन, अब म देखाइदिन्छु तिनीहरूलाई कि दुःख के हो भनेर। अब उनीहरूले देख्नेछ मेरो खेल। नागमणि शेरखान दाडोकोमा सुरक्षित सार पुऱ्याइदे, भाग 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 जला, भाग भाग जला, भाग भाग जला।
तैले हामीलाई मारेर सुख पाउँदैनस्। तैले सोचा होलास यो नागमन लगेर नागेश्वर शिव मन्दिरमा सुरक्षित राख्छस् भनेर। यो नागमनी लिनलाई हामीभन्दा ठुल्ठुला व्यक्तिहरू लागिपरेका छन्, तैले बुझिस्? तहरूको कारणले गर्दाखेरि मेरो परिवारले धेरै दुःख पाइसकेको छ। मेरो छोरी जीवन र मरणको तोसानमा उभिरहेकी छ। आज तहरूलाई मारेर त्यो नागमनी लिएर म नागेश्वर शिव मन्दिरमा पुनस्थापना गर्छु। तहरूलाई मारेर गाउँघरमा मेरो गुमेको मान सम्मान इज्जतलाई फेरि फर्काएर ल्याउनेछु, बुझिस् तैँले? बुझिस्? खोइ दे नागमनी। अब यो नागमणि लगेर नागेश्वर शिव मन्दिरमा पुनर्स्थापना गरेर मेरो छोरीको प्राण बचाउँछु, मेरो छोरीको प्राण बचाउँछु। अब म मेरो छोरीको प्राण बचाउँछु। अब म यो नागमणि लगेर नागेश्वर शिव मन्दिरमा पुनर्स्थापना गर्छु, बुझिस् तहरूले? तहरूको कारणले गर्दाखेरि मेरो परिवारले धेरै दुःख पायो, धेरै दुःख पायो। यी गाउँलेहरूले मलाई चोरको आरोप लगायो। अब म यो नागमणि लगेर नागेश्वर शिव मन्दिरमा पुनस्थापना गरेर आफूले गुमाएको मान सम्मान इज्जत सबै फिर्ता ल्याउँछु, बुझिस् तहरूले? बुझिस् तहरूले? तहरूको कारणले गर्दाखेरि मेरो परिवारले धेरै दुःख पायो। अब म यो नागमनी लगेर नागेश्वर शिव मन्दिरमा पुनस्थापना गर्छु, बुझिस् तहरूले? बुझिस् तहरूले? अब म यो नागमनी लगेर नागेश्वर शिव मन्दिरमा पुनस्थापना गर्छु, पुनस्थापना गर्छु, पुनस्थापना गर्छु, बुझिस् तहरूले? अब म यो नागमनी लगेर नागेश्वर शिव मन्दिरमा पुनस्थापना गर्छु, नागमनी लगेर नागेश्वर शिव मन्दिरमा पुनस्थापना गर्छु, हजुर तपाईँ के निन्द्रामा भत्भताइरहनु भएको थियो? के नागमणि के भन्दै हुनुहुन्थ्यो हजुर? मैले ती सपेराहरूलाई मारेर तिनीहरूसँग नागमणि खोसेर ल्याएको सपना पो देखेछु। होइन हजुर, तपाईँ किन यति धेरै चिन्ता लिनुहुन्छ? हजुर किन यति धेरै चिन्ता लिनुहुन्छ? हेर्नुहोस् त्यो नागमणि नागेश्वर शिव मन्दिरको गौरव हो। यदि शिव भगवान्ले चाहनुभयो भने त्यो नागमणि हामीले जसरी भए नि फिर्ता लिएर आउन सक्छौँ। तपाईँ यसरी चिन्ता नलिनुहोस्, बरु चाहे यस गाउँका गाउँलेहरूले हामीलाई जतिसुकै दुःख दिउन्, हामी जसरी भए पनि त्यो नागमणि फिर्ता लिएर आउनेछौँ हजुर। तपाईँ यसरी चिन्ता नलिनुहोस्। निल, हामीले त्यो नागमणि जसरी भए पनि खोज्नुपर्छ। यदि होइन भने त अध्यक्षज्यूले हामीलाई यो गाउँमा बसी खान दिँदैन। ती सपेराहरूलाई जसरी भए पनि खोजेर त्यो नागमणि अवश्य फिर्ता ल्याउनुपर्छ। हामीले अवश्य फिर्ता ल्याउनुपर्छ निल। हजुर तपाईँ चिन्ता नलिनुहोस् न, हामी जसरी भए पनि त्यो नागमणि अवश्य फिर्ता लिएर आउनेछौँ, किनकि हामीलाई साथ दिनुहुने त्रिकालदर्शी महाराज हुनुहुन्छ। उहाँले पक्कै पनि केही न केही उपाय त अवश्य निकालिहाल्नुहुन्छ नि, होइन त हजुर? हाम्रो आर भरोसा भन्नु नै त्रिकालदर्शी महाराज नै त हो। उहाँले हामीलाई नागिनबाट बचाउने वाचा पनि गर्नुभएको छ। उहाँ त हाम्रो लागि साक्षात् भगवान् भएर आउनु भएको छ। हो नि हजुर, बरु
जसो तसो त्यो नागिनबाट त हामी बचौला, तर ती सफेराहरू हाम्रो ज्यानको पछि परिरहेका छन्। बरु तिनीहरूबाट चाहिँ हामी कसरी बच्ने होला हजुर? अब ती सफेराहरूबाट हामी डराउने होइन, हामीबाट उनीहरू कसरी बच्ने भन्ने कुरा अब तिनीहरूले सोच्नेछ।